हजुर त्यो राल चाहिँ मैले चाट्न पाएको भएदेखि हुन्थ्यो त्यो राललाई चाहिँ मैले यसो के अरे सिसिमालाई ल्याएर चाहिँ घरमा पूजा गर्न पाएँदेखि हुन्थ्यो हजुर जस्तो महान त कोही हुँदैन त्यो त अमृत पो निक्लिएको हो त भगवान् हो त्यस्तो भन्ने मान्छे छन् पार्टीभित्रै कुनै न कुनै रूपको राजाको अस्तित्वलाई स्वीकार नगर्ने हो भने ढिलो चाँडो यो मुलुकको अस्तित्व समाप्त हुन्छ यो देशको सबैभन्दा बढी माया कसैमा हुन्छ भने त्यो शाह वंश वंशको मान्छेमा हुन्छ पृथ्वीनारायण शाहका सन्तानहरूमा यो देशको बढी माया हुन्छ अनि यो मुलुकलाई चाहिँ ज दलदलमा फसाउने हिजो जस्ता हतगण्डा क्रियाकलाप हुन्थ्यो नि त्यो त्यो मण्डले चरित्रको आजका कम्युनिस्ट पार्टीभित्र त्योभन्दा खतरनाक रूपमा छ कुन चाहिँ कम्युनिस्ट पार्टी छ मलाई बताउनुहोस् को कम्युनिस्ट पार्टी मार्क्स मार्क्स कहाँ छन् लेनिन कहाँ छन् माओ कहाँ छ कहाँ छन् लो ल्याउनुहोस् त एकचोटि को कोसँग मसँग ल्याएर कुरा गर्नुहोस् हिजो मैले दुःख गरेका थिएँ त्यसको फलिफाप मैले खाना मैले खाइरहेको छु मैले खानुपर्छ भन्ने हो राजनीतिमा त्यो हो प्रचण्ड शेरबहादुर केपी ओली एकातिर राख्ने एकातिर राजा ज्ञानेन्द्र राख्ने <laughs> राष्ट्रभक्त को त्यो त्यसमा त्यो सोध्दैन सोध्ने यस्तो कुरा यो प्योर राजा हो त्यो भन्दा त्योभन्दा बाहेकमा छैन यिनीहरूका कुरा धेरै नगर्नुहोस् न मलाई यी यिनीहरूले ल्याइदिएको हो यो अहिलेको व्यवस्था यिनीहरूले ल्याइदिएको एक दुईजना नेता मेरो अगाडि उभ्याउनुहोस् त यो भन्ने हामीले ल्याएको भन्ने एक दुईजना नेता उभ्याउनुहोस् त के गर्नुहुन्छ सोध्छु नि मेरा प्रश्नहरू तपाईँले सोध्न नसकेका प्रश्नहरू छन् नि मसँग यो अमेरिकाले ल्याइदिएको हो कि युरोपले ल्याइदिएको हो कि भारतले ल्याइदिएको हो कि केपिओलीले त एक करोड रुपियाँ पर्ने यङ मान्छेको सेल सेल क्या चेल. सेल हुन्छ नि का बार हो त्यो नै इन्जेक्ट गरेका छन् अरे भनेपछि त्यो उनको अहिले चाहिँ भरभराउँदो शरीर बोली त्यो जुन पच्चिस छब्बिस वर्षको युवा जस्तो देखिन्छ नि त्यसैको कारण केपिओलीलाई के फरक पर्छ शेरबहादुर देवलाई के फरक पर्छ माधव नेपाललाई के फरक पर्छ कसलाई पर्यो त फरक आम नागरिकलाई देशलाई यिनीहरू आज बिकिदिँदा विदेशीको चाहिँ तलुहा चाटिदिँदा विदेशीको शरणमा पुगिदिँदा यो देशले यो मुलुकले पाउने हो नि दुःख उनीहरूलाई के फरक भन्छ यदि पैँसठी वर्ष पुगेको मान्छे रिटायर हुन्छ उसले चाहिँ यो के भन्छ अब भत्ता खाएर बस्नुपर्ने हो भने यी तिरासी चौरासी वर्ष पुगेका मान्छेहरू राष्ट्रिय राष्ट्रको चाहिँ यो प्रमुखको हैसियतमा किन बसेका छन् के लागि बसेका छन् यिनीहरू पैँसठी वर्षको मान्छेले काम गर्न सक्दैन ऊ चाहिँ रिटायर हो भन्ने यदि यो राष्ट्रका चाहिँ सत्ता सञ्चालकहरूको मान्छेहरू किन बसे किन बसे त्यसले दस हजार रुपियाँ महिनाको खाएर बसे हुँदैन तिरासी वर्ष पुगेको मान्छेले तपाईँ कहाँबाट चुनाव लड्ने विचारमा हुनुहुन्छ त्यो जहाँ पनि हुनसक्छ काठमाडौँ हो म अहिले हेर्दैछु शक्तिशाली शक्ति भनेका गगन थापासँग पनि लड्न सक्छु म कुन ठुलो कुरो एउटा छिमेकी देशको प्रधानमन्त्रीसँग हाम्रो प्रधानमन्त्रीले देखाएको हरकत त्यो अवस्थाको बारेमा उहाँ चु पनि नबोल्ने आफ्नो आङको कुनै पनि चिज देख्दै दे नदेख्ने उहाँ तपाईँले अब भयो तपाईँ सक्नुहुन्न तपाईँ विश्राम लिनुहोस् पनि भन्न नसक्ने गगन थापा यो मुलुकका लागि चाहिँ भोलिका दिनमा राम्रो हुन्छ भनेर जनताले पताइदिनुपर्ने चाहिँ एक्काइसौँ शताब्दीका चाहिँ उपलब्धिहरू मानिस मा मानव हितकामा चाहिँ देखा परेका उपलब्धिलाई ल्याउनु पर्ने ठाउँमा तपाईँ आज सोह्र डोलो पैँसठी वर्ष पुगेका सबै मान्छेलाई भोटका लागि भोटका लागि भोटभन्दा बाहिर अरू केही छैन एमाले चाहिँ लुतोभन्दा पृथक एकदम पुरा हराउँदो छाला बोकेको मान्छेको होइन त्यो पनि लुतो नै भएका छाला बोकेको मान्छेको सङ्गठन हो हामीले गल्ती गरेछौँ हामी करेक्सन गर्छौँ यो सङ्घीयता पनि खारेज गर्छौँ सबै मिलेर हामी अब यथार्थ वस्तुनिष्ठ भएर यो मुलुकको उन्नति प्रगतिको लागि दत्तचित्त भएर हामी लाग्छौँ भनेर युवा नेताहरूले यदि बिगुल फुकेनन् भने तपाईँ आउँदो संसदीय चुनावमा हेर्नु होला पर्च आउँदो चुनावमा दस लाख एमालेको कार्यकर्ता भन्नु भएन हँ तपाईँले हो दस लाख मत ल्याओस् नेपाली नेपाल कम्युनिस्ट पार्टी एमाले भन्नेले अनि त्यस दिन तपाईँसँग बसेर फेरि गफ गरौँला ल्याउँदैन ल्याउँदैन जनयुद्ध त मैले तपाईँलाई पचास चोटि भनिसकेँ यो विदेशीहरूको गेम प्लान अन्तर्गत यो मुलुकमा विदेशीहरूको चाहिँ के भन्छ त्यो त्यो परेड खेल्नका लागि उपयुक्त स्थान चौरी त्यो फिल्ड बनाउने काम थियो र गाई गोरु कोको मिल्नु पर्छ सबै मिले मिलेर अहिले कि इक्वल यिनीहरूको एजेन्डा थियो केपी समाप्त गर्ने केपीलाई समाप्त गर्ने आज गगन थापा ठुल्ठुलो कुरा गरेर पार्टीभित्र युवा सशक्तिकरण हिजो गणतन्त्र त्यस पछाडि अमेरिकन पढाइ त्यस पछाडि खोइ कुन चाहिँ के अरे यो इन्टरनेसनल चाहिँ आ, के अरे यो मौद्रिक केसँग के सम्बन्धित चाहिँ तपाईँको त्यहाँको चाहिँ बोर्ड डाइरेक्टर इ आदि इत्यादि जुन कुराहरू आइरहेका छन् र उहाँ महासचिव महा महामन्त्री भएको सङ्गठनको प्रधानमन्त्री छ यो मुलुकमा एउटा छिमेकी देशको प्रधानमन्त्रीसँग हाम्रो प्रधानमन्त्रीले देखाएको हरकत त्यो अवस्थाको बारेमा उहाँ चु पनि नबल्ने आफ्नो आङको कुनै पनि चिज देख्दै दे नदेख्ने उहाँ तपाईँले अब भयो तपाईँ सक्नुहुन्न तपाईँ विश्राम लिनुहोस् पनि भन्न नसक्ने गगन थापा यो मुलुकका लागि चाहिँ भोलिका दिनमा राम्रो हुन्छ भनेर जनताले पत्याइदिनु पर्ने तर उहाँ त एउटा शक्तिशाली पार्टीको जनमतको हिसाबले हेर्ने हो भने होइन अनि यो काठमाडौँमा त्यो शक्तिशाली पार्टी थियो कि थिएन अनि तपाईँ बालेनको लहरले तपाईँले फेरि बालेनको लहर किन भन्नुहुन्छ बालन भन्दा चार वर्ष पाँच वर्ष अगाडिदेखि नै मैले यी फटा यी देशद्रोही यी घाती राष्ट्रघातीहरूमाथि प्रहार गरेको मैले होइन बालेनलाई तपाईँले कति कहिले चिन्नुभयो म त चार पाँच वर्षदेखि निरन्तर रूपमा बोल्दै आजसम्म हिम्मत त नि पटक चुनाव भयो अहिले महानगरको मेयरमा उम्मेद्वार घोषणा गर्न सक्नुहुन्थ्यो किन त्यो आँट गर्नु तपाईँलाई म फेरि पनि भन्छु उमेशजी बालेनको यो जितमा मैले हिजो गरेको योगदान मेरो एक रति पनि यसमा कुनै सहयोग छैन मैले बोलेका कुराहरू प्रत्येक बोलीको गर्नु भएन म गर्दैछु त आउन सक्छु त संसदमा म जहाँ कानुन निर्माण गर्ने ठाउँ हो तर गगन थापा नै किन भयो रोज्नुभयो शक्तिशाली पार्टीका शक्तिशाली महामन्त्री त्यो मान म तपाईँका लागि मेरो लागि होइन शक्तिशाली महामन्त्री हो भने तपाईँले जुन किसिमको चाहिँ त्यो त्यो हरकत देखाउनु भयो प्रधानमन्त्री भयो यो देशको एउटा नेतृत्व कार्यकारी प्रमुख भएर एउटा शक्तिशाली राष्ट्रको त्यसको देखाउनु भयो तपाईँले तत्काल मैले त भनेको थिएँ केपी ओलीलाई तपाईँ राजीनाम गर्नु भनेका थिएँ मैले त सामान्य कार्यकर्ताको हैसियत थियो मेरो तर पनि मैले त सार्वजनिक समारोहमा मैले बोलेको थिएँ अहिले हेर्नुहोस् तैँचुप मैचुप यो के हो के हो तरिका यो गगन थापा जस्तो मान्छेले यो कार्यकारी प्रमुखलाई स्वीकार गरेर मेरो पार्टीमा अरू विकल्पै छैन योभन्दा बाहेक भन्छ भने मैले गगन थापाको विरुद्धमा उम्मेदवारी दिनलाई किन डराउनु पर्ने चर्चामा आउनलाई मात्रै हो तपाईँले फेरि तपाईँ जित्नलाई हो म फेरि पनि तपाईँलाई म यो यो कुरा भन्छु मलाई चर्चा चाहिएको भए म चर्चा चाहने मान्छे भएको भए योभन्दा अगाडि अघि नै तपाईँले मलाई भनिसक्नु भयो धेरै पार्टीहरूले कार्पेट ओछ्याएको परिस्थिति हो मलाई चाहिँ समानुपातिकमा पहिला नाम राख्छु भनेर पनि आयो होला जहाँबाट चुनाव लड्नुहुन्छ त्यहाँ चाहिँ राख्छु भनेर पनि आयो होला म त्यस्तो चर्चा कमाउने मान्छे हो म जान थिएँ भनेपछि तपाईँ अब खुट्टा उचालिसक्नु भएको छ त्यो पनि होइन त्यो पनि होइन यदि हुने सम्भावना छ सुन्नुहोस् न यिनै दलहरूले सार्वजनिक रूपमा चा माफी मागेर सार्वजनिक रूपमा यो मुलुकप्रति हामीले गरेको क्रियाकलापको आज जे मूल्याङ्कन जनताहरूले प्रस्तुत गरे यो मूल्याङ्कनले हामीलाई झस्काएको छ अब हामी एक दुई तिन चार पाँच छ हामी यसरी चल्छौँ यसो गरेर जान्छौँ भनेर अहिलेका यिनै दलहरूले गरेर ल्याउँछन् भने मलाई फेरि यहाँ चाहिँ वैकल्पिक रूपमा गएर चुनाव जितेर के के गर्नुपर्छ तर तपाईँसँग कुरा गर्दा तपाईँको व्याख्या ठिक छ मैले यही विषयमा बालिनको विषयमा होस् अथवा गोपालको विषयमा होस् अथवा हर्कको विषयमा कुरा गर्दा नेकपा एमालेका एक एकजना जिम्मेवार नेताले के भन्नुभयो भने यो त ठिक हो हामीले ल्याइदिएको लोकतन्त्रमा हामीले ल्याइदिएको गणतन्त्रमा एउटा स्वतन्त्र व्यक्ति पनि चुनाव जित्न सक्छ भनेर यसले त राम्रो मेसेज गएको छ कहाँ व्यवस्था ढल्ने कुरा गर्नुहुन्छ तपाईँले पार्टी मात्रै होइन यो व्यवस्थामा त स्वतन्त्रलाई पनि उत्तिकै अधिकार छ भनेर त्यो अधिकारको प्रत्याभूत गरियो त राम्रो कुरा हो लोकतन्त्रमा भन्नुभयो यसरी पनि बुझ्न सकिन्छ नि हेर्नुहोस् लोकतन्त्रको भरपुर उपयोग दलहरूले गरे जनताले गर्न पाएको छैन तपाईँ आज चाहिँ चाहे साम्पाङलाई हर्क साम्पाङलाई देखाउनुहोस् चाहे बालेनलाई देखाउनुहोस् यो राम्रो कुरो भनेर जुन पन्सिन्छन् नि यो रुन चाहिँ हाँसो भन्दा बाहेक केही पनि होइन उपभोग यिनीहरूले गरे म आज नेकपा का एमालेका कार्यकर्ताहरूलाई सोध्न चाहन्छु आज माधव नेपाल झलनाथ खने खनाल पार्टीका दिग्गज नेता भूमिगत कालदेखि यो पार्टीमा तपेका यिनीहरूलाई भूमिगत कालमा लुकाउनका लागि कति जनताहरूले कति कस्तो कस्तो किसिमको व्यवहार कति चाहिँ त्यो कष्ट खपे होला यिनीहरूका चाहिँ अनेक रूप धारण गरेर कता कता राख्यो होला के के गरे होला यिनीहरूलाई हिजो चाहिँ सम्मानित पदमा ठाउँमा प्रधानमन्त्री कार्यकारी प्रमुखसम्म पुर्याउनका लागि कति मान्छेले रगत बगायो होला कतिको ज्यान गयो होला कतिको घरबार उठो होला कतिको श्री सम्पत्ति सकियो होला आज ती मान्छेले चाहिँ लोकतन्त्रको अभ्यास गरेको हो यो अनि उनीहरू चाहिँ त्यही पार्टीभित्र त्यत्रो शक्तिशाली पदमा पुगेका मान्छेहरू आज जीवनभरि प्रधान शत्रु भनेर किटान गरिएको काङ्ग्रेससँग मिलेर आज एमाले हारेका ठाउँमा तपाईँ हेर्नुहोस् हेर्नुहोस् त सबभन्दा बढी योगदान कसको छ समाजवादी एकीकृत एक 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 समाजवादीको होइन तपाईँ एमाले हारेका ठाउँको चुनाव जितेन तर एमाले महत्त्वपूर्ण फ्याक्टर एक्ज्याक्ट अब भन्नुहोस् अब भन्नुहोस् हो त्यो चाहिँ यो यिनीहरूको लोकतन्त्रको परिभाषा यही हो आज हामीले ल्याइदिएको यिनीहरूले ल्याइदिएको हो यो अहिलेको व्यवस्था यिनीहरूले ल्याइदिएको एक दुईजना नेता मेरो अगाडि उभ्याउनुहोस् त यो भन्ने हामीले ल्याएको भन्ने एक दुईजना नेता उभ्याउनुहोस् त के गर्नुहुन्छ सोध्छु नि मेरा प्रश्नहरू तपाईँले सोध्न नसकेका प्रश्नहरू छन् नि मसँग यो अमेरिकाले ल्याइदिएको हो कि युरोपले ल्याइदिएको हो कि भारतले ल्याइदिएको हो कि यिनीहरूले ल्याइदिएको हो कि म सोध्छु नि एकचोटि यिनीहरूले ल्याएको होइन कसले ल्याएको यिनीहरूले ल्याएको यिनीहरूले ल्याएको भए त दृष्टिकोण हुन्थ्यो हामी यो व्यवस्था यो प्रजातन्त्र यो लोकतन्त्र यो गणतन्त्र मुलुकमा स्थापित गरिसकेपछि पाँच वर्षमा हामी यो ठाउँमा पुग्छौँ दस वर्षमा हामी यो ठाउँमा पुग्छौँ पन्ध्र वर्षमा हामी यो ठाउँमा पुग्छौँ बिस वर्षमा हामी ज देशलाई यस्तो बनाउँछौँ भन्ने लक्ष्य हुँदैन कुनै पनि चिजलाई तपाईँ प्राप्त गर्न जानुहुन्छ भने उद्देश्य बिना लक्ष्य बिना जानुहुन्छ के छ यिनीहरूको लक्ष्य के गरे आज बिस वर्षभन्दा बढी भयो होला यो गणतन्त्र प्रारम्भ भएको होइन झन्डै भयो होइन ल भन्नु छ्यालिस सालपछि त एकतिस बत्तीस वर्ष भइसक्यो भइसक्यो यिनीहरूको गन्तव्य कहाँ हो यिनीहरूले त्यो गन्तव्य आजसम्म जनतालाई किन बताएनन् संविधानमा समाजवाद उन्मुख भनेर लेखिदिँदा समाजवाद आउँदो रहेछ अब अहिले केवल चुनावका लागि केवल चुनावमा मत प्राप्त गर्नका लागि म सुन्दैछु पैसठी वर्षदेखि पाँच हजार रुपियाँ भत्ता हुनेर देशको राष्ट्रिय सम्पत्ति तपाईँ चाहिँ नयाँ नयाँ प्रोजेक्ट नयाँ नयाँ आयोजना नयाँ नयाँ योजना नयाँ नयाँ चाहिँ एक्काइसौँ शताब्दीका चाहिँ उपलब्धिहरू मानिस मा मानव हितका चाहिँ देखा परेका उपलब्धिलाई ल्याउनु पर्ने ठाउँमा तपाईँ आज सोह्र डोलो पैँसठी वर्ष पुगेका सबै मान्छेलाई भोटका लागि भोटका लागि भोटभन्दा बाहिर अरू केही छ यो तर तपाईँ एउटा बडो गजबको कुरा यदि पैँसठी वर्ष पुगेको मान्छे रिटायर हुन्छ उसले चाहिँ यो के भन्छ अब भत्ता खाएर बस्नुपर्ने हो भने यी तिरासी चौरासी वर्ष पुगेका मान्छेहरू राष्ट्रिय राष्ट्रको चाहिँ यो प्रमुखको हैसियतमा किन बसेका छन् केका लागि बसेका छन् यिनीहरू पैँसठी वर्षको मान्छेले काम गर्न सक्दैन ऊ चाहिँ रिटायर हो भन्ने यदि यो राष्ट्रका चाहिँ सत्ता सञ्चालकहरूको झ्याल काट्ने मान्छेहरू किन बसे किन बसे त्यसले दस हजार रुपियाँ महिनाको भत्ता खाएर बसे हुँदैन तिरासी वर्ष पुगेको मान्छेले उनीहरू आज मुलुकलाई चौबिस घन्टामा कमसेकम कम उन्नाइस घन्टा काम गर्नुपर्ने ठाउँमा बसेका छन् विधा विधा आइतबार पनि विधा थप दिएर त्यस्तै बनाएका छन् यिनीहरूलाई त त्यसै कारणले यिनीहरूका यिनीहरूका जुन छन् नि माथिबाट आशीर्वाद दिनेहरू यी भतुवाका माथि मालिकहरू हुन्छन् नि मालिकले के, के के भन्छ त्यही गर्ने हो नि यिनीहरू तपाईँले एउटा गजबको कुरा गर्नुभयो क्या जस्तो छ्यालिस सालको आन्दोलन यिनीहरूले गरे होइन होइन भन्नुभयो सडकमा मान्छे त आएको थिएँ सब यो सब पैसाले सिर्जना गरेका कुरा गर्दै हुनुहुन्छ तपाईँलाई म बताउँछु भारतले नाकाबन्दी लगायो पैतालिस सालमा एउटा स्वाधीन स्वतन्त्र अखण्ड राष्ट्र सार्वभौम राष्ट्र नेपालमा चन्द्रशेखर भन्ने मान्छे चाहिँ चाक्सीबारीमा आएर यो देशको प्रणालीका विरुद्धमा बोलेको हो कि होइन हो बोल्न लगाइएको हो कि होइन हो यी जिनीहरूले चाहिँ त्यो चन्द्रशेखर र भारतको त्यो सपोर्टलाई स्वीकार गरेको हो कि होइन होइन मरिजमानको सरकार ढालिसकेपछि बहुदलीय व्यवस्था प्राप्त गर्नका लागि भारतले यिनीहरूलाई उक्सा र भारतकै सहयोगमा भारतकै पैसामा सबै चिजमा गरेको हो कि होइन हो oh. यदि जनताले गरेका थिए जनताप्रति यो त्यस पछाडिको सरकार उत्तरदायी हुनु पर्थ्यो भने जनताले बहुमत दिएर पठाएको नेपाली कङ्ग्रेसको सरकारले पुरा अवधि किन पार गरेर पार गर्न सकेन hmm. नेपाली काङ्ग्रेसको सरकार मात्रै कुनै पनि सरकारले त्यही त कार्यकाल किन सोध्नुहोस् न तपाईँ गर उनीहरूलाई किन सकेन यही संविधान अन्तर्गत म फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु योभन्दा अगाडिका इन्टरभ्यूमा पनि मैले भनेका छु कुनै पनि संविधानमा तजविजी अधिकार हुन्छ तपाईँलाई मन लाग्यो भने हो मन लागेन भने होइन भन्ने पनि हुन्छ माओवादीका सांसदहरू यही यही व्यवस्था अन्तर्गत चाहिँ बनेको यही संविधान अनुसार बनेका सांसदहरू एक मिनटमा हटे सभामुखले चाहँदा हटे तर एमालेबाट एमाले कारवाही गरेका सांसदहरू त हटेन तर नहट्दासम्म संसद चल्न दिन्न भन्ने एमाले सुन्नुहोस् न त्यो त्यो तपसिलको विषय हो त्यो अर्थ भनेको केपी ओलीले लाजु लुकाउन शरम लुकाउनका लागि गरेको मात्रै हो त्यो किन यो संसदको कुनै अर्थ छैन यो संसदले कुनै निकास दिँदैन मैले गरेको विघ विघटन चाहिँ सही थियो भन्ने देखाउन चाहन्छु जनताले अस्वीकृत दौड्दै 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 आएर अहिले स्वीकार गरेको अवस्था ठिक छ त्यसो भए परिवर्तन बैसठी त्रिसठीको पनि नेपालले गरेको होइन छ्यालिसको पनि होइन होइन त्यसकारण आज बहत्तरको संविधान अल्पत्र तपाईँ तपाईँ रिटायर भएका पुलिस अधिकृतिहरूसँग जानुहोस् किनभने बालवालाले नभन्लान् इन्डियाको एउटा पश्चिम कुनै ठाउँमा माओवादीका छापामारहरूलाई पनि इन्डियामा त्यो ठाउँमा लगेर प्रशिक्षण दिइन्थ्यो हतियारतको चक्र जहाँ होस् अब सुन्नु तपाईँ सोध्नुहोस् गर उनीहरूलाई थाहा छ पुलिसहरूलाई अनि त्यहाँ चाहिँ उनीहरू निस्किएर दुई महिना तिन महिना ट्रेनिङ लिएर उनीहरू फर्किसक्ने बित्तिकै फेरि पुलिसकालाई लगेर त्यही ट्रेनिङ दिइन्थ्यो तपाईँ आजको दिन भारतको विद्युत के भन्छ देशद्रोहको मुद्दामा परेको त्यहाँको चाहिँ कुनै पनि आतङ्ककारी गतिविधिमा संलग्न भएको कुनै पनि मान्छेलाई नेपालले शरण दिएर राख्न सक्छ भारतले सा। दियो त कोल्याम राखेको प्रचण्डहरूलाई त्यसो भए प्रचण्डहरूलाई तपाईँले प्रष्ट भाषामा भनिसक्नुभयो प्रचण्डहरूले रुकुम रोल्पाबाट सुरुङ युद्धको कुरा किन गरे त्यो भारतका विरुद्ध चालिसवटा बुदा राखे जहाँ नेपालमा हिन्दी सिनेमा र हिन्दी गीत समेत प्रतिबन्ध लाउने कुरा थियो अहिले <laughs> पछि आएर बाबुराम र प्रचण्डले हामी सबैभन्दा बढी हिन्दी फिल्म हेर्थ्यौँ भनेर पनि भने त्यो चाहिँ के थियो त्यो नेपाली जनताको सेन्टिमेन्ट थियो नेपाली जनताको सेन्टिमेन्ट कस्तो छ भने नेपाली जनताहरू भारतमा जुन सुगौली सन्धि छ नि असमान भनिन्छ नि त्यो असमान कसरी छ भनेर मलाई एकजनाले सोध्नु भएको थियो सुगौली सन्धिमा के भनेको छ भने भारतबाट नेपालमा आएर व्यवसाय गर्ने उद्योग गर्ने अन्य काम गर्ने स्वतन्त्रता र नेपालबाट भारतमा गएर त्यहाँ गर्ने स्वतन्त्रता बराबरी हुनेछ उल्लेख छ उल्लेख छ होइन तपाईँ कल्पना गर्नुहोस् नेपालको दुई अढाई करोड जनसङ्ख्याबाट भारत जस्तो विशाल देशमा गएर काम गर्ने स्वतन्त्रता भारत जस्तो डेढ अर्ब जनसङ्ख्या भएका मान्छेहरू नेपालमा आएर काम गर्ने स्वतन्त्रता यदि यसको साँच्चै भारतले उपयोग गर्न चाह्यो भने नेपालमा टेक्ने ठाउँ नेपाल नेपालको गति के हुन्छ होला चिनले त्यही चाह्यो भने त्यसमा पनि तपाईँको नेपालबाट त्यहाँ गएर काम गर्ने भनेको दरमान कुल्ली बहादुर कोइला खानीमा चाहिँ भित्र गएर कोइला निकाल्ने काम हो त्यस्तो त्यस्तो चाहिँ बडा कठिन त्यो मजदुरी श्रम बगाउने पसिना बगाउने भारतबाट यहाँ आएर गर्ने काम चाहिँ के व्यापार कब्जा उद्योग कब्जा सब कब्जा यहाँ सत्ता कब्जा अनि तपाईँ यस्ता कुरामा तपाईँ बोलेको देख्नुहुन्छ कोही बोलेको देख्नुहुन्छ हिजो यिनै मुद्दाहरू उठाउँथे होइन कम्युनिस्टहरूले उन्नाइस सय हो सुन्नुहोस् त्यही कारण नेपाली जनताको सेन्टिमेन्ट भनेको के हो भन्ने कुरा नेपालका कथित कम्युनिस्टहरूले बुझेका छन् कम्युनिस्ट त होइनन् तर बोल्दैनन् तर होइन सुन्नुहोस् न कथित कम्युनिस्टहरूले बुझेका छन् त्यसैले नेपाली जनताहरूलाई आकर्षण गर्नका लागि भारत विरोधी कुरा गरिदियो भने हामी चाहिँ एकदम रातो रात यिनीहरूका दिल, दिल र दिमागमा बस्न सक्छौँ भन्ने यिनीहरूलाई परेको छ त्यसै कारण गरिदिएको हो हामी हामी जनता पनि यथार्थभन्दा बाहिर छौँ हामीलाई थाहा छैन भारतसँग नेपाल लड्न चाह्यो भने कति मिनट टिक्ला त्यो कुरा हामी बुझ्दैनौँ अनि प्रचण्डले सुरुङ युद्ध गर्छु भन्ने बित्तिकै वा वा, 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 वा कस्तो महान व्यक्ति भनेर हामी थपडी पड्काइदिन्छौँ नेपालले रियालिटी चाहिँ के हो रियालिटी नेपालले भारतसँग द्वन्द्व गरेर लडाइँ गरेर कहिले पनि छ भनेपछि प्रचण्ड र रा बाबुराम भारतको काखमा लुटुपुटु गर्दै लुटुपुटु लुटुपुटु गर्ने पनि होइन तर भारतको विरोध गर्ने पनि होइन भारतको विरोध गरेर त्यो जनयुद्धमा के लुटुपुटु थियो लुटुपुटु त गरे त पैसा त्यहीँबाट हतियार त्यहीँबाट जो सेल्टर त्यहीँ कस्तो कुरा गर्नुहुन्छ या तपाईँहरू त्यसो भए तपाईँ त अहिले मलाई कुटौला जस्तो गर्नुहुन्छ जनयुद्ध भन्यो भने जनयुद्ध चाहिँ के थियो त जनयुद्ध त मैले तपाईँलाई पचासचोटि भनिसकेँ यो विदेशीहरूको गेम प्लान अन्तर्गत यो मुलुकमा विदेशीहरूको चाहिँ के भन्छ त्यो त्यो परेड खेल्नका लागि उपयुक्त स्थान चौरी त्यो फिल्ड बनाउने काम थियो दस वर्ष जनतालाई त्यसरी मूर्ख बनाइयो मूर्ख त बने भने कतिको हत्या भयो कतिको अङ्गभङ्ग भयो कतिको परिवारसँग चाहिँ बिछोड भयो कतिको धन सम्पत्ति समाप्त भयो खाडीको प्रायोजित खाडी अभियान तीबाट सुरु भयो देशका होनार युवाहरू बाध्य भएर खाडीमा जानुपर्ने प्रक्रियाहरू खास गरिकन त्यहीँबाट सुरु भयो तर तिनै प्रचण्ड जहाँ बादर मुडेको घटना सम्झिँदाखेरि जिउ शृङ्ग हुन्छ त्यही ठाउँबाट चुनाव जित्छन् प्रचण्ड त्यही ठाउँ चितवनमा रेणु दालले चुनाव जिताइदिन्छन् अहिले पनि त्यो सक्यो भनेर मान्छेहरू गीत बजाइरहेको थिए गीताङ्गीहरू माओवादी फेरि लगभग लग लग गरी आएको छ किन भयो त पैसा छ सबभन्दा ठुलो कुरो आजको दिनमा अभावग्रस्त तपाईँ अहिले भयङ्कर भोकले चाहिँ भोलि कुइ कुइँ भएर यहाँ मसँग अन्तर्वार्ता लिन बस्नु भएको छ भने तपाईँको ध्यान तपाईँको सोच मसँग चाहिँ यहाँ विषयवस्तुतिर हुँदैन तपाईँको ध्यान खानेतिर होकतिर होकतिर हुन्छ यो देशमा आजको परिस्थिति त्यही हो कोही पनि आए पनि केही हुँदैन आखिरी भने चार दिन पाँच दिन सात दिन मजाले खान पाइन्छ हँ यसो अलिअलि पैसा पनि पाइन्छ भने के जसलाई दिए पनि त्यही हो भनेपछि भोका नाङ्गा जनतालाई किनेर जितेको चुनाव हो एकदम एकदम पैसाको व्यापक चलखेल हुन्छ त्यसो भए एमालेका ओलीको अध्यक्ष केपी ओलीको भाषण सुन्दा त एमाले तिहाई ल्याउँछ क्यारे जस्तो लाग्थ्यो <laughs> यो बैशाख तिस भनेको राष्ट्रिय लुतो दिवस हो भने भन्नुभयो उहाँले लुतो फालिदिन्छु पनि भन्नुभयो त्यसपछि यिनीहरूलाई पाँचवटा बाँदर समेत भन्नुभयो क्रुक पारेर फालिदिन्छु भन्नुभयो त्यो उहाँलाई प्रत्युत्पादक भयो के कारण एमाले चाहिँ है यो हैसियतमा पुग्यो लुतो फालिदिन्छु भनेर उहाँले जुन भन्नुभएको छ नि त्यसको सङ्केत भनेको दलभित्रका खराब प्रवृत्तिहरूलाई चाहिँ समाप्त हुन्छन् भनेको उहाँले चाहिँ पाँच दलीय गठबन्धनलाई उहाँले पाँच दलीय गठबन्धनलाई लुतो भन्नुभयो यथार्थमा उहाँ समेत सबै लुतोमै थिए क्या लुतो भएकै हुन् तिनीहरू सबै हामी जान्छौँ एमाले भन्दा एमाले चाहिँ लुतोभन्दा पृथक एकदम पुरा हराउँदो छाला बोकेको मान्छेको होइन त्यो पनि लुतो नै भएका छाला बोकेको मान्छेको सङ्गठन हो उहाँले भनेको कुरा सही हो तर उहाँले म आफू होइन तिमीहरू हौ भन्नुभएको थियो जनताले होइन तिमी पनि हौ भनेर <laughs> देखाइदियो तर काङ्ग्रेस त ठुलो पार्टी भयो नि त फेरि तपाईँ ठुलो र त पार्टी हुन्छ भन्नुभएको थियो हु उहाँले तपाईँ आउँदो संसदको <laughs> इलेक्सनमा मैले फेरि पनि भने नि जनतासँग माफी मागेर लोकतन्त्रको परिभाषा अनुसार लोकहितमा हामी लाग्न सकेन सकेनछौँ हामीले यो देशलाई जसरी बनाउनु पर्थ्यो त्यतातिर हामी जान सकेन सकेनछौँ हामीले यो यो के भन्छ सङ्घीयताका नाममा सात सय आठ सयजना बेकामका काम, का, काम नभएका मान्छेहरूलाई पैसा खुवायौँ यिनीहरूका अगुवा पछुवालाई पैसा खुवायौँ गाडी घोडा बिलासितमा हामीले पैसा बगायौँ यो सारा कुरा गरेर हामीले गल्ती गरेछौँ हामी करेक्सन गर्छौँ यो सङ्घीयता पनि खारेज गर्छौँ सबै मिलेर हामी अब यथार्थ वस्तुनिष्ठ भएर यो मुलुकको उन्नति प्रगतिको लागि दत्तचित्त भएर हामी लाग्छौँ भनेर युवा नेताहरूले यदि बिगुल फुकेनन् भने तपाईँ आउँदो संसदीय चुनावमा हेर्नु होला पर्छ यिनीहरूलाई त्यो त म भन्दिनँ त्यसै त्यस्तो शब्द त म प्रयोग गर्दिनँ अहिले नै त्यस्तो शब्द प्रयोग गर्दिनँ किनभने यिनीहरूसँग अथाह पैसा छ भने केसम्म हुन्छ त खरबौँ रुपियाँ छ यिनीहरू केसम्म हुन्छ त यिनीहरूको हालत तर यिनीहरूलाई देखाउन सक्ने हैसियतको स्वतन्त्र सङ्गठन निर्माण हुनसक्छ त्यो सम्भावना तपाईँ देख्नु देख्नुहोस् म देख्छु एउटा तपाईँ पूर्व एमाले भावनाले पनि म एउटा प्रश्न सोधु है एमालेको सङ्गठन पनि राम्रै यो हो अब अहिले म स्वतन्त्रहरूसँग अथवा यी दलसँग नेतासँग वितृष्ण भाकाहरूसँग कुरा गर्दैन म यी लुतोले भेटाहरूकै बिचको प्रतिस्पर्धाको कुरा गर्दैछु एमाले केपिओलीले दुईपटक संसद विघटन गर्नुभयो चुनावमा गयो एमाले एमाले यो पराजय बेहोर्नुको पछाडि दुईपटक संसद विभा विघटन गरेको जनतामा यो कारण हो भनेर भन्न नसक्नु केपी ओलीको अकर्म नेता अरू अरू पार्टीका नेताहरूलाई सँगै राखेर रा, चुनावी भाषण गर्न नसक्नु सबै सर्वेसर्वा मै हुँ आई लभ यु केपी बा लभ यु केपी बा भनेकैमा रमाउनु आत्मरतीका कारण एमाले चुनाव हारेको होइन के होइन केपी ओलीले आफू सत्तामा हुँदै त्यो संसदको औचित्य समाप्त भएको कुरो सत्य थियो तर जनतामा गएर भन्न सकेन एकछिन एकछिन सुन्नुहोस् न जनतामा गएर जनताले एक यिनीहरूले वास्तविकता भनेको बाहिर ल्याउनै सक्दैन त्यति बेलाको के वास्तविकता थियो कुन देशले उहाँलाई चाहिँ त्यो गर्न प्रेरित गर्यो कुन देशले चाहिँ त्यो गर्न हुँदैन यसलाई चाहिँ हराइदिए भनेर सर्वोच्चमा लभिङ गरो यहाँ विदेश नमुछिएको कुनै पनि मुद्दा हुँदैन तपाईँ mm. यो कुरामा ढुक्क हुनुहोस् अब यो चाहिँ मलाई फलाना देशले भनेर गरिरहेको थियो भनेर त केपी ओलीले जनता समक्ष जाने कुरा भएन तर उद्देश्य के थियो भने जब प्रचण्डसँग प्रच यो ओलीको किडनी पुनः सफलतापूर्वक फेरि प्रत्यारोपण भयो त्यस पछाडि यिनीहरूलाई ठुलो झड्का लाग्यो माधव नेपाललाई पनि प्रचण्डलाई पनि ठुलो झड्का एकदम एकदमै सय प्रतिशत यिनीहरू त्यो कुरामा विश्वस्त थिए त्यसैले केपी ओलीका सारा दुनियाँ कुरालाई सहेर यिनीहरू दुईजना त्यहाँभित्र बसिरहेका थिए तर जब उनी चाहिँ हट्टाकट्टा भएर फर्किए अझ मैले सुनेको त तपाईँको केपिओलीले त एक करोड रुपियाँ पर्ने सुनेको मात्रै है फेरि यो आधिकारिक चाहिँ होइन फेरि सुनेको मैले त्यो यङ मान्छेहरूको चाहिँ यो के भन्छ यो शरीरमा हुने चाहिँ त्यो के चाहिँ इम्युनिटी इम्युनिटी बुस्टर चाहिँ यङ मान्छेको सेल सेल क्या सेल हुन्छ नि हो त्यो नै इन्जेक्ट गरेका छन् अरे भनेपछि त्यो उनको अहिले चाहिँ भरभराउँदो शरीर बोली त्यो जुन पच्चिस छब्बिस वर्षको युवा जस्तो देखिन्छ नि त्यसैको कारणहरू यो जापानिज डक्टरहरूले गरेको हो अरे भन्ने मैले सुनेको सुनेकोसम्म चाहिँ हो मलाई हेर्दा त हो कि जस्तो पनि देखिन्छ हो एक्ज्याक्टली सुन्नुहोस् त्यो भइसकेपछि यिनीहरूको चाहिँ ढ्याङ्ग्रो दुइटैको पुरा ढ्याङ्ग्रो ठटाइयो एकदम पुरा डङ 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 अब यो त फेरि बाँच्ने भयो हाम्रो त मुराद पुरा नहुने भयो भनिसकेपछि यिनीहरू फेरि कुनै देशको शरणमा गए मलाई लाग्छ दक्षिणतिरै गयो होला हँ त्यो दक्षिणले त राम्रो खेलाइदिन्छ त गर्न विघटन गर हामी तेरो साथमा छौँ भनेर उता लगाइदिए यतापट्टि चाहिँ होइन अब तिमीहरू यसो गर किन नेपाललाई असहज बनाउने तरल बनाउने अस्थिरतातिर लाने काम त विदेशीले नगरीकिने त यहाँ त हुँदैन उनीहरूको सबभन्दा स्वर्गभूमि त्यति बेला हुन्छ जति बेला यहाँका जनताहरूमा मत विभाजन हुन्छ नेताहरूमा चाहिँ झगडा हुन्छ लडाइँ हुन्छ उनीहरूको स्वर्ण भूमि भन्छ त्यस नेपाल भन्ने चिज हेर्नुहोस् हो त्यही अनु अनुसार भएको थियो केपी ओलीले मिलाउन नसक्दा अब अब त्यस पछाडि ओलीको सरकार ढालेर जब यिनीहरू चाहिँ सत्तामा आए के अरे यो जीवनमै नहुनुपर्ने गोरु ब्यायो प्रचण्ड जस्ता माओवादी सिद्धान्त अङ्गीकार गरेका मान्छेले के अरे प्रजातन्त्रको चाहिँ दुवाई लोकतन्त्रको मसिया ठान्ने नेपाली कङ्ग्रेसको प्रधानमन्त्रीलाई स्वीकार्छु भनेर चाहिँ पूर्ण रूपमा सरेन्डर गरेर गएर जब बसेँ तपाईँ हेर्नुहोस् पैसा अकुत कमाए यिनीहरूसँग त्यति बेला पैसा थिएन केपिओलीसँग मात्रै थियो पैसा त्यो बेलामा यिनीहरूसँग पैसा किनभने यिनीहरू सत्तामा थिएन है त्यसैले पैसा अकुत यही मौकामा यिनीहरूले चाहिँ ढुट्टु कति थी पच्चिस तिस लाख कति चाहिँ एम्पुल त्यो औषध के हरायो भनेर आएको थियो नि त्यो तपाईँ कोरोनाको भ्याक्सिन यीदेखि लिएर यिनीहरूले खुले आम ठुलो भ्रष्टाचार गरेर कमाए सरुवा कमाए बडुवामा कमाएसो त केपिओलीले पनि उम्नी यति मार्फत भन्दैछु भन्दैछु त त्यति बेला चाहिँ केपिओलीले मात्रै कमाएको थियो अब योसँग मात्रै पैसा छ यही बेलामा पुलिसदेखि प्रशासनदेखि सबै लिएर गयो भने हामीलाई स्वतर बनाउँछ भनेर यिनीहरूले बङ्लाङ बुङ सबै यी चाहिँ मिल्नै नहुने र गाई गोरु को को मिल्नु पर्छ सबै मिले मिलेर अहिले कि इक्वल यिनीहरूको एजेन्डा थियो केपी समाप्त गर्ने केपीलाई समाप्त गर्ने तर त्यो त सकेन त्यो त सक्दैन अहिले पनि भन्छु नि त्यो केपीलाई नसकेको होइन त्यो त एमाले जो जोसँग आज पनि एकदमै वफादार अ राम्रा स्थानीय चाहिँ स्तरमा चाहिँ राम्रो चिनिएका सहयोगी त्यस्ता मान्छे अहिले पनि छन् नि अवसर नपाएका मात्रै हुन् हेर्नुहोस् तिनीहरूले अवसर नपाएको हो नि तर त्यस्ता मान्छे छैनन् नहुन छन् तर नेताका छेउमा जसले उयो केशव स्थापितले पहिला भन्दैन थिए सुन्दरी आ, के के फिल्म कस्ता कस्ता के के लिएर गइसकेपछि पाइन्छ भन्थे नि हो त्यस्तै हो तिनीहरू आउँदैनन् चाकडी गर्नलाई तिनीहरू आएर हात जोड्दैनन् तिनीहरू पार्टी जोगाइदिने मात्रै हुन्थ्यो नि तिनीहरूको काम भनेको अहिले पनि सङ्गठन गर्छन् अहिले पनि तल चाहिँ तल्लो स्तरमा बसेर काम गरेका छन् आधी पेट खाएर हिँड्छन् भेटे खान्छन् नभेटे खाँदैनन् घरबार सबै सम्पूर्ण रूपमा चाहिँ तहस नहस छ श्रीमतीले मास्टरको जागिर खाएर हुन्छ कि कतै केही गरेर हुन्छ कि त्यसरी गरी खाएर बसेका छन् त्यो त्यस्तो मान्छे प्रशस्त छन् तपाईँहरू तर तपाईँले भने जस्तो त्यस्ता मान्छेले एमाले जोगाएका छन् माधव र प्रचण्डलाई शेरबहादुरको शरणमा पुराउनु त फेरि केपी ओली हुन् नि उनले फकाइफुलाइ मिलाएर घरको अभिभावक थिए छोरा पहिला म फेरि भन्दैछु एउटा चौहत्तर पचहत्तर वर्षको मान्छेले त्रिहत्तर कति वर्षका भए क्या केपी ओली त्यति वर्षको मान्छेले पच्चिस वर्षका मान्छेको सेल हालिसकेपछि त्यो कस्तो <laughs> भएको होला त्यो त बिउराँगो छोडेको बिउरा आँगो भन्दा पनि उत्पाद हुँदैन त्यसको नतिजा त भेटायो नि त ठिक छ त के फरक पर्यो त उनलाई के फरक पर्छ केपी ओलीलाई केपी ओलीलाई के फरक पर्छ शेरबहादुर उद्योगलाई के फरक पर्छ माधव नेपाललाई के फरक पर्छ कसलाई पर्यो त फरक आम नागरिकलाई देशलाई यिनीहरू आज बिकिदिँदा विदेशीको चाहिँ तलुवा चाटिदिँदा विदेशीको शरणमा पुगिदिँदा यो देशले यो मुलुकले पाउने हो नि दुःख उनीहरूलाई के फरक भनेपछि चुनाव यिनीहरूले हारे जिते मतलब भएन जनताले चाहिँ सुन्नु न जिते कसरी तपाईँको डेढ डेढ वर्ष चाहिँ तपाईँको वरिष्ठ भएको पुलिस अफिसरलाई चाहिँ नदिएर अर्को आइजिबी बनाएर यत्र फलानु होटलमा यति करोडमा डिल भयो भनेर तपाईँहरूकै सामाजिक सञ्जाल सञ्जालदेखि प पेपरहरूमा आउँछ त्यसको खण्डन कसैले पनि गर्दैन त्यसको अर्थ भनेको स्वीकारोक्ति हरेक बडुवा पैसा नलिकिनी गरे अस्ति मलाई एकजना डिआइजी साहबले रिटायर्ड डिआइजी साहब यो सशस्त्रको डिआइजी साहबले मलाई फोन गर्नुभएको थियो उहाँले भन्नुहुन्थ्यो अर्जुनजी तपाईँले बडा सच्चा र सठिक कुराहरू उठाउनुहुन्छ प्रवीण श्रेष्ठ भन्ने हुनुहुन्थ्यो क्या उहाँले मलाई फोन गर्नुभएको थियो तपाईँले यसरी कुरा उठाउनुहुन्छ मेरो पनि कुरा उठाइदिनुहोस् न उहाँ चाहिँ अहिले यो यो अहिलेको सशस्त्रको आइजी जो भएका छन् नि ऊ आइजिपी हुँदा उहाँ आइजिपी हुनुहुन्थ्यो अरे कि तर पद माथिको माथिल्लो पद एआइजीको पद खाली हुँदै त्यो पदपूर्ति नगरिकन उहाँलाई चाहिँ डिआइजीको जुन अवधि हुन्छ नि यति वर्षमा रिटायर हुने त्यो अवधि पुरा गरेर उहाँलाई रिटायर गरेर अनि यिनीहरूले अहिले अवसर पाए अरे त यो अवसर सिर्जना गर्नका लागि त उनीहरूले करोडौँ लगानी ह मेरो पनि कुरा उठाइदिनु न म पनि ठुलो अन्यायमा परेको छु भन्नुहुन्थ्यो क्या उहाँले मलाई भने हालत यस्तो छ यस्तो छ यो मुलुकको हालत हरेक सरुवामा हरेक बडुवामा हरेक चिजमा चाहिँ यस्तो तर चुनावमा तपाईँले इङ्गित गरेको पैसाले चुनाव जिते ठिक छ काठमाडौँ धनगढी र धरानमा चाहिँ पैसाको उनीहरूले खर्च गर्न नसकेको तपाईँलाई हेर्नुहोस् धरानको जो साम्पाङजी हर्कजी हुनुहुन्छ उहाँ प्रत्यक्ष जनतासँग जोडिएर आन्दोलन चलाइरहनु चाहे बिपी मे बिपी मेमोरियल अस्पतालका कुरा हुन् चाहे खानेपानीको जनतासँग प्रत्यक्ष जोडिएका विषयहरू उहाँ चाहिँ थुनामा पर्नुभयो पुलिसले पक्रे दुनियाँ गरे उहाँ अहिले मान्छेले झट्ट देख्दाखेरि चाहिँ टेम्पो चलाएर हिँड्नु त्यो टाटो त्यो सट्टै आयो भने जस्तो लागेको तर होइन उहाँ जनतासँग प्रत्यक्ष जोडिनु भएको मान्छे हो तपाईँ धनगढीको कुरा गर्दै हुन्छ गोपाल दाई गोपी हामी गोपी दाई भन्छौँ होइन हामी उहाँ जेसिसको पनि हो जेसिसको पास प्रेसिडेन्ट पनि हो त्यहाँको हामी जाँदाखेरि उहाँकै घरमा हामीले आतिथ्यता प्राप्त गर्थ्यौँ उहाँ त्यो ठाउँमा निकै लामो समयदेखि जनताका मनमनमा चाहिँ जोडिएको मान्छे हो उहाँ त्यतिकै तपाईँले आएर स्वतन्त्र भनेका भरमा उहाँले आएर जितेको अवस्था होइन गोपी दाईको त्यस पछाडि तपाईँको अब बालेन काठमाडौँ भित्रभित्रै चाहिँ विस्फोटका लागि तयारी हुँदै थियो ज्वालामुखी कहाँ कुन ठाउँमा कसरी विस्फोट गर्ने भन्ने सन्दर्भमा चाहिँ काठमाडौँ छटपटाइरहेको थियो अप्सर भेट उसले त्यहाँ पैसा खर्च गर्न सकेन कसले जहाँ जहाँ सोध यहाँ त तपाईँ सबभन्दा राजधानी भनेको यहाँ चाहिँ मान्छेहरूको चेतनाको स्तर लगभग लगभग असी नब्बे पर्सेन्ट माथि हुन्छ उनीहरूले बुझेका हुन्छन् दाल जस्ता मान्छे पनि त्यो पनि नानी मैया जस्ता मान्छेहरूलाई त्यति बेलाको अवस्थामा म यहीँ थिएँ नानी मैयाले जित्दाखेरि पढ्न बसेको नानी मैया दाललाई त पञ्चायतको विरुद्धमा एउटा यो, यो के भन्छ त्यो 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 चाहिँ एउटा साङ्केतिक विरोधका लागि पो एउटा मान्छेलाई त्यसरी लिएर गरेर जिताइदिएको थियो त यार अनि यी बालिन चाहिँ धेरैले गणतन्त्रको विरुद्ध यो व्यवस्थाको विरुद्ध उठाइएका एउटा बिम्ब प्रतीक हुन् अब यो गणतन्त्र यो व्यवस्थाको आयु खत्तम हुने अवस्थामा पुग्यो म तपाईँलाई फेरि पनि भन्छु हेर्नु होला कुनै न कुनै रूपको राजाको अस्तित्वलाई स्वीकार नगर्ने हो भने ढिलो चाँडो यो मुलुकको अस्तित्व समाप्त हुन्छ भयो फेरि तपाईँ मलाई राजावादी भन्नुहोस् जे जेवादी भन्नु जसो जसो भन्नुहोस् मलाई त्योसँग सरोकार छैन म कुनै बाधी पनि होइन कुनै चिज होइन असल नागरिक हुने प्रयत्न गर्दैछु त्योभन्दा बाहिर पनि केही के दिन अगाडि यही होटेल हो संयोगले म पनि यहाँ आएको थिएँ तपाईँ राजा ज्ञानेन्द्रसँग सँगै बसेर कुरा गरेको मैले देखाएको छु हो अब सुन्नुहोस् त्यो के थियो तपाईँ र रा राजा ज्ञानेन्द्रको भेट संयोग थियो अथवा नियोजित थियो अथवा के थियो के कुरा त्यो विशुद्ध संयोग थियो जस्तो बेलुका साँझ परेपछि म यसो टलिँदै टलिँदै यहाँ आउँथेँ मेरो परिवारसहित हामी त्यस दिन खाना खाने उद्देश्य राखेर रा, शुक्रबारको थियो यहाँ शुक्रबार यो हाकु यो होटलमा प्राय चाहिँ के भन्छ लाइभ म्युजिक हुन्छ तपाईँले देख्नुभयो त्यस दिन होइन राम्रो कार्यक्रम हुन्छ अनि हामी खाना खाउँ भनेर आएका थियौँ हाम्रो मेरो पुरै परिवार थियो यहाँ मेरा अरू साथीभाइहरू पनि थिए यहाँ छेउका छिमेकी साथीभाइहरू पनि थिए हामी बसिरहेका थियौँ अकस्मात केही माथि अलिक अस्वभाविक ढङ्गले माथि चढेँ यसो कुर्सी टेबल हेरेँ के के गरे अनि मैले चाहिँ जिज्ञासा भएर को हो के हो भनिसकेपछि मलाई यो होटेलको ओनर भाइले चाहिँ होइन ज्ञानेन्द्र सरकारको चाहिँ सवारी हुँदैछ भन्यो म त छक्क परेँ होइन अब हामी बसिरहेका थियौँ खाइरहेका थियौँ आउनुभयो उहाँ पनि बस्नुभयो ज्ञानेन्द्र सरकार पनि आएर बस्नुभयो त्यहीँ हामी सबै बस्यौँ गफ गरेर छलफल गरेर यसो गरेर बसिरह रा, बसिरहेका थियौँ अनायास मलाई चाहिँ होटलवाला भाइले तपाईँलाई चिन्नु भएछ राजाले क्या र तपाईँसँग एकछिन कुरा गर्न चाहनुहुन्छ भनेपछि म माथि मा गएको हो मा माथि त के ओपन थियो तपाईँले देखिहाल्नुभयो खुल्ला थियो कुनै कोठा थिएन पुरा डङडङ हलभित्र बसेर कुरा भएको थियो होइन मैले भने चाहिँ मुलुक आज यो अवस्थामा पुगेको छ विदेशीहरूको एकदम एकदमै आज भोलि पर्सि निकोसी झनबडी झनबडी आगमन गफ गाफ आदि इत्यादि यो सारा कुराहरू पनि भइरहेको छ यस्तो सन्दर्भमा चाहिँ आ, क्ये र, र, मेले, मेले, र, के हुँदैछ भनेर चासो त राख्नुपर्छ नि भनेर मैले तपाईँले चासो त राख्नु भएको होला नि भनेर कुरा गरेँ होइन मैले के गर्न सक्छु र भन्नुभयो उहाँले अनि मैले भने मैले के गर्न सक्छु र मेरो त्यत्रो के छ र त्यसरी जाने हो अथवा म राजाको छोरा हुँ मैले त युद्धभूमिमा जानु हुँदैन मैले तरबार हतियार चलाउनु हुँदैन म मा पनि मारिन सक्छु म मा पनि काटिन सक्छु भनेर तपाईँका पुर्खा पृथ्वीनारायण शाहले त्यही कुरा गरेर बसेको भए आज यो अखण्ड नेपाल भनेपछि तपाईँले राजा सक्रिय भएर रा आउनुहोस् भन्न खोज्नु भएको थियो उहाँलाई सन्देश सक्रिय त म यो देशका हरेक नागरिकहरू हुन् तर राजा नफर्किए देशै रहन्न भन्नुभयो नि हो कि तपाईँ मेरो विचार हो त्यो कुनै न कुनै रूपको तपाईँ म शक्तिशाली राजा एकदमै के भन्छ हिजोको जस्तो डिक्टेटर राजा एकतन्त्रीय शासन त्यो कुरामा गर्दैन मैले त्यो गर्नु पनि हुँदैन एकअर्सँग उहाँले पनि भन्नुभयो राजा नभए देश रहन्न भनेर मैले त्यसरी त कुरा गर्ने त्यत्रो लामो समय प्राप्त त भएन मलाई होइन तर मैले उहाँलाई त्यही मा भने सुर प्रताप शाहले आँखु नफुटाएको भए पृथ्वीनारायण शाहले बहादुर शाहले युद्धमा म पनि मारिन्छु कि म पनि मर्छु कि नभनेको भए नालापानीको युद्धमा यो देशका चाहिँ वीर र विरङ्गनाहरू पानीका भरमा चाहिँ फिरीहरूसँग चाहिँ लडेर चाहिँ यो मुलुकको सार्वभौमिकता नजोगाएको भए आज हामी न नेपाल हुन्थ्यो न नेपाली हुन्थ्यौँ त्यसैले तपाईँले त्यसो त भन्नु हुँदैन भनेर मैले भने होइन बुझेँ बुझेँ भन्नुभयो यस अघि तपाईँको भेट भएको थियो पहिलो भेट हो एकदम कस्तो लाग्यो राजालाई भेट्दा एउटा कुरा अब लाइभ सङ्गीत पनि चलिरहेको थियो मान्छेहरूको स्वर सराबा सबै खाने पिउने जस्तो होटलमा हुन्छ त्यस्तै परिस्थिति थियो होइन उहाँलाई चाहिँ कस्तो लाग्यो व्यक्तित्व राजा त पृष्ठभूमिबाट राजाको व्यक्तित्व भनेको मलाई म त्यो कुरामा क्लियर छु यो देशको सबैभन्दा बढी माया कसैमा हुन्छ भने त्यो शाह वंश बंग्ष, वंशको मान्छेमा हुन्छ पृथ्वीनारायण शाहका सन्तानहरूमा यो देशको बढी माया हुन्छ किनभने मेरो बाबुले म जन्मेको हुर्केको सबै सम्पत्ति बेचेर हिँडे तर पनि त्यो ठाउँको त्यो गाउँको त्यो त्यस क्षेत्रको न्युज समाचार काहीँ केही आउँदाखेरि मलाई राम्रो हुँदाखेरि सुखद अनुभूति हुन्छ नराम्रो हुँदाखेरि दुखद अनुभूति हुन्छ भने जसका बाउबाजेले रगत र पसिना बगाएर यो देशको एकीकरण गरे उनीहरूका सन्तानहरूलाई यो मुलुक समाप्त होस् त कहाँ हुन्छ र भाइ तपाईँ राजावादीमा दर्ज हुनुभयो किनभने कम्युनिस्टबाट तपाईँको तपाईँलाई त्यस्तो लाग्छ भने हो कम्युनिस्ट तपाईँलाई त्यस्तो कम्युनिस्ट त मैले उहिले छोडिदियो त्यसमा कम्युनिस्टै छैनन् तपाईँ फेरि कम्युनिस्ट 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 नै छैनन् राजावादी चाहिँ छन् कम्युनिस्ट राजावादी भइदिएको भए आज मुलुकले यो दुःख पाउँथ्यो राजाले जनताको कुरा सुन्न पाएको भए सुनेका कुराहरूलाई चाहिँ साँच्चैको हो रहेछ कि होइन भनेर जाँची दिएको भए हिजोका दिनमा है हिजो त तपाईँको यो देशमा राजाका वरिपरि जो जो बस्थे तिनीहरूले कस्तो राम्रो छ सरकार वार वार जनता खुसी आनन्द भनेका भरमा चलाएको थियो अहिले नेताहरूको हालत त्यही छ साक्षात भगवान् भेट्या जस्तो अनुभव हो क्या त्यो पनि भएन त्यस्तो त त्यति अतिरञ्जित हिसाबले हिँड्न म कुरा गर्छु उहाँ मानौ भगवानै हो भनेर पनि म मा जाने मान्छे होइन तर आवश्यक छ राष्ट्र रा यो राष्ट्र प्रेम राष्ट्रभक्ति देशभक्तिको कुरा गर्नुहुन्छ भने एक नम्बरमा यो देशमा देशभक्त को छ भनेर तपाईँले सोध्नुभयो भने म राजा ज्ञानेन्द्र हो भन्छु प्रचण्ड शेरबहादुर केपी ओली एकातिर राख्ने एकातिर राजा ज्ञानेन्द्र राख्ने राष्ट्रभक्त को त्यो त्यसमा त्यो सोध्दैन सोध्ने यस्तो कुरा यो प्योर राजा हो त्यो भन्दा बाहेक त्योभन्दा यिनीहरूमा छैन यिनीहरूका कुरा धेरै नगर्नुहोस् न मलाई इरिटेट अन्तिममा तपाईँले इरिटेट गराउनु भन्दा राजा नरहे देशै रहन्न भन्नेमा तपाईँ कन्क्लुजनमा आयो हाम्रो ढिलो चाँडो त्यो ग्यारेन्टी हो किनभने म त्यो पनि बताउँछु आज यो मुलुक भनेको यो गरिब गरिब एकदमै अत्यन्त गरिब मुलुक छ तपाईँ देखिरहनु भएको छ यहाँ गगन थापा जस्ता होना युवाहरू के भन्छन् भने अमेरिकाले यति पैसा दियो त्यो पनि ल्याएर खाउँ भोलि चिनमा गएर मागौँ उसले दियो भने त्यो पनि ल्याएर खाऊँ त्यहाँबाट दक्षिणतिर जाउँ दक्षिणले दियो भने त्यो पनि लिएर आएर खाउँ सोच यो देशका जनता लाखौँ जनताले विश्वास गरेको गगन थापाले बोल्ने विषय हो यो अब यहाँभित्र दुई चार करोड दुई चार अरब रुपियाँ दिएर आज तपाईँ देखिरहनु भएको छ कसरी यहाँ विदेशीहरू आउँदैछन् क कसलाई भेट्दैछन् के के गर्दैछन् भन्ने कुरा तपाईँहरू मैले भन्दा बढी तपाईँहरू देखिरहनु भएको छ यदि यो सामरिक उद्देश्यका साथ एमसिसी आएको हो यसले सामरिक अर्थ राख्छ जसको अर्थ भनेको युक्रेनमाले चाहिँ सामरिक रूपमा मलाई असर गर्छ भनेर रुसले देखेर आज हानेको अवस्था छ भोलि चाइनाले त्यही देख्ने अवस्था सिर्जना भयो भने यो मुलुकको अवस्था जस जस्तै उजरा जिया तिब्बत मामिला हेर्ने उपमन्त्री आएको हामीले देख्यौँ तिब्बती शरणार्थी शिविरमा पुगिन् त्यसको कारण के हुन्छ अनि नेपालको सरकारले के जवाब दियो भने हामीलाई थाहा छैन थाहा छैन तपाईँ आफै विचार गर्नुहोस् एउटा स्वतन्त्र सार्वभौम अखण्ड यस्तो देशको सरकारले के भन्छ भने विदेशको एउटा जिम्मेवार मान्छे नेपालमा आयो र त्यसले गर्दा चाहिँ यहाँ चाहिँ जो जोसँग प्रत्यक्ष हुँदैन प्रत्यक्ष प्रत्यक्ष सरोकार राख्ने चिनियाँ हाम्रो छिमेकी मुलुक त्यत्रो ठुलो विशाल मुलुक त्यसको चाहिँ सरोकार राख्ने चिजसँग प्रत्यक्ष भेटवार्ता गरौँ वार्ता के गरौँ त्यो थाहा छैन के गर्नु भयो उहाँले त्यो पनि थाहा शुभ सङ्केत हो कसरी म त त्यही त भन्दैछु ढिलो चाँडो यो मुलुकको अस्तित्व समाप्त हुन्छ राजा नफर्के नफर्के तर राजाहरूको बेलामा त यस्ता कुटनीतिक सम्बन्ध त भ्यालेन्समा थिए सन्तुलित थिए चिनलाई मिलाएका थिए मिला तपाईँलाई मिला मिला सुन्नुहोस् यदि नेपालको राजतन्त्रले राज संस्थाले विदेशीहरूका सामु घुँडा टेकेको भए उनीहरूका सबै शर्तहरूलाई पालना गर्ने भनेको भए यो मुलुकबाट राज संस्था समाप्त भएर जान्थ्यो तपाईँ आफै भन्नुहोस् जाँदैन थियो त्यसैले यो देशका विद्वानहरू गणतन्त्रमा रमाउने जे गणतन्त्र गणतन्त्र जनताहरू को को छन् ती सबैले एकचोटि फेरि टाउकामा हात राखेर सोच्नुपर्छ कि यो मुलुकको अस्तित्व यदि तिमीलाई प्यारो छ भने त्यो त गल्ती भएकै हो अब तपाईँलाई इरिटेट होला एउटा अन्तिम प्रश्न सोहाल्यो योभन्दा अगाडि चौहत्तरको चुनावमा वाम गठबन्धन गरे सङ्घीय चुनावमा प्रदेश चुनावमा सबैभन्दा ठुलो शक्ति पनि बने पार्टी पनि एक गरे अब झट्का चाहिँ खाएका छन् यिनीहरूले कम्युनिस्ट त यिनीहरूले मान्दै मान्नु भएन तपाईँले पनि एउटा शक्ति चाहिँ हुन् यी शक्ति प्रचण्ड केपी ओली माधव नेपाल माधव नेपाल र झलनाथले त फिल पनि गरे हामीले चुनावमा लज्जास्पद पराजय बेहोऱ्यौँ अब फेरि वाम गठबन्धनका नाममा एक ठाउँमा आउने केपी केपिओलीले कुनै पासा फाल्ने प्रचण्ड र माधव झलनाथहरू त्यो पासामा पर्ने र काङ्ग्रेस एकतिर यिनीहरू एकतिर भएर चुनाव हुने सम्भावना देख्नुहुन्छ कि प्रचण्डले भने जस्तै अब सङ्घ र प्रदेशमा पनि यही गठबन्धन जान्छ किनभने आशा सफलता हामीले पाइसक्यो भनेर छ के देख्नुहुन्छ अबको सिल एकलजा परितेज्य सर्वत्र विजयी भवेत यसको उत्तरै हो <laughs> मान्छेले लाज पचाइदियो भने जम्मा लाज भनेको दुई अक्षरको एउटा शब्द यो लाज भन्ने चिज पचाइदियो भने त्यो अझै हुन्छ अरे जे पनि हुन्छ जस्तो गर्न पनि सक्षम र तयार हुन्छ अरे यो त्यही हो हुनसक्छ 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 भोलि गएर प्रचण्ड दिन्छ प्रतिफल त मलाई लाग्छ अब दिँदैन अहिलेको यो स्थानीय इलेक्सनमा प्राप्त मत होइन यो अहिले देखा परेको जनताको जागरुकता यो सारा कुरा देख्दाखेरि म त गर्वले गौरवान्वित भयो भनेपछि आउने चुनावमा तपाईँ र मेरो कन्कुलसन कुराको एमाले काङ्ग्रेस माओवादी एकातिर स्वतन्त्र एक गठबन्धन यो हुनसक्छ तिनी निकास दिन्छ यो निकास त मैले फेरि पनि भने नि यस्ता हजारौँ यिनीहरूका सङ्गठन एक भए भने पनि साँच्चै जनक्रान्तिको प्रारम्भ हुने जनताले चाहिँ क्रान्ति गर्न चाहे भने त यिनीहरू त बढा त थाहा हुँदैन त कसैलाई थाहा हुँदैन एक निमेषमा समाप्ति समाप्त भएर जान्छन् यिनीहरू त्यो समय आएको हो म अहिले त्यो त्यो विषयमा चाहिँ ठ्याक्कै यही हो भनेर भन्ने प्रक्रियाको अगाडि बढ्यो त्यो चाहिँ सङ्केत सं, देखा परेको छ सङ्केत आएको छ म सबै म बहिले फेरि त यी आम म नेपालमा ने बसेको म जहिले पनि विदेशमा बसेका नेपाली दाजुभाइ त्योभन्दा अगाडि म तपाईँलाई एउटा प्रश्न सोधिहाल्छु त्यो मौकामा तपाईँ अन्तर्वार्ता दिनुहुन्छ तपाईँको अन्तर्वार्ता निकै हेर्छन् पनि मान्छेले त्योभन्दा मुनि प्रतिक्रिया पनि थुप्रै आउँछन् सयौँ प्रतिक्रिया आउँछन् ती प्रतिक्रिया कहिले हेर्ने गर्नुभएको छ तपाईँ छैन छ म हेर्दिनँ गाली पनि आउँछन् रे तपाईँलाई गाली चाहिँ मलाई दुई चारजना मान्छे साथीहरूले चाहिँ म्यासेन्जरमा पठाइदिनुहुन्छ तँलाई यस्तो गाली गर्यो फलानाले भनेर म हाँस्छु किन किनभने यो देशको एउटा सुखी नागरिक यदि भौतिक अरू कुराहरूको होइन त्यतातिर तपाईँ जोडेर हेर्नुहुन्छ भने त्यो कमेन्ट जसले लेखिरहेछ मलाई मेरो विरुद्धमा त्यो मान्छेभन्दा म हजार गुणा बढी सुखी मान्छे हो मसँग मा सबै कुरा छ तर पनि म यो देशका सबै नागरिक खुसी हुनुपर्छ विदेशमा बसेर चाहिँ भाडा चढाउँदै गरेका नागरिक पनि आफ्ना बाउ आमा छोराछोरी सन्ततिसँग यही देशभित्र रमाएर बस्ने परिस्थितिको निर्माण हुनुपर्छ सबै खाले भ्रष्टाचारको समापन समाप्ति हुनुपर्छ देश र रा कल्याणकारी राज्यको स्थापनाका लागि सबै एकबार अगाडि बढ्नुपर्छ हाम्रो एकता जति मजबुत भएर जान्छ विदेशीहरूसँग लड्ने ताकत हामीसँग त्यति नै बढी आउँछ हाम्रो देशले इज्जत र प्रतिष्ठा पायो भने हामी विदेशीका अगाडि त्यही अनुरूपको सिर ठाडो गरेर हिँड्न पाउँछौँ म त्यसो भन्छु तर त्यहाँ लेख्ने मान्छेहरू मलाई पुरा विश्वास छ तिनीहरू कि गाई चराउँदै गरेका हुन्छन् भैँसी चराउँदै गरेका होलान् सामान्य खेतीपाती मजदुरी नै गरेर बसेका मान्छे होलान्

धेरै नेपाली युवाहरू चाहिँ अहिले विदेशमा हुनुहुन्छ मैले धेरै ठाउँ देखाए पनि छु म मा मलेसिया गएको छु त्यहाँ देखेको छु मैले दुबई गएको थिएँ मैले त्यहाँ देखेको छु त्यहाँ कस्तो श्रम गर्छन् भन्ने त्यो म दुबईको त एउटा त्यो बालुवा भएको ठाउँमा बसेर वहाँ वहाँ डागो छोडेर रोएको छु म त्यस्तो बालुवै बालुवा भएको मरुभूमिलाई त्यस्तो बनाउन सकिन्छ भने यो त प्रकृतिले पहिल्यै यति सुन्दरता प्रदान गरेको देश एउटा गतिलो लिडर एउटा गतिलो मान्छे हामीले जन्माउन सकेनौँ नि यो मुलुकप्रति चाहिँ साँच्चै एकदम के अरे आबद्ध भएर यो देशलाई माया गर्ने एउटा सपुत हामीले कहिले पाउँछौँ होला नि जस्तो लागेर म रोएँ पनि होइन त्यो सबै कुरा देखेर म फर्केँ पनि मैले त्यहाँका चाहिँ नेपालीहरूले गरेको श्रमलाई देखेको छु म त्यो श्रमलाई धेरै ठुलो चाहिँ म चाहिँ सलाम गर्न चाहन्छु र अब आउने दिनहरूमा तपाईँहरूले विदेशमा गएर धेरै कुराहरू देख्नु भएको छ मैले पनि यो विदेश हिँडेर तपाईँहरूको दुःख हेरेर त्यहाँ बनेका देश कसरी बने भन्ने कुरा थाहा पाएर नै म यसरी बोल्न थालेको हुँ मलाई तपाईँहरूले तपाईँहरूकै प्रेरणाले म अहिले मसँग हजारौँ सङ्ख्यामा कुरा गर्नुहुन्छ तपाईँहरू कोही खाडीबाट कोही अमेरिकाबाट अस्ति एउटा सङ्घीय भयो एकजना भाइ म हामी सबै यहाँ यी माथि यही होटलको माथि बसेर पारिवारिक खाना खाँदै थियौँ एकजना भाइ माथि आउनुभयो तपाईँ अर्जुन पर्साई होइन भन्नुभयो अनि हो भने नमस्ते भन्नुभयो नमस्ते भने म तपाईँको एकदम फ्यानु म बेल्जियमबाट आएको हो मैले तपाईँलाई अहिले यहाँ हारेछु हेर्दाखेरि तपाईँ पक्का त्यही हो भनेर मेरो सघियो सुखद मलाई एउटा अवसर प्राप्त भयो भनेर त्यो मेरो मलाई अब एउटा चाहिँ गौरवान्वित विदेशमा बस्ने दाजुभाइ सबैले हेर्नुहुन्छ अब देश बनाउने जिम्मा हामी नेपालमा बसेका अभावग्रस्त जिन्दगी बाँचेका बुढा भएका यी चिजमै सेतै फुलेका मान्छे भन्दा तपाईँहरूले यो जिम्मेवारी ग्रहण गर्नुपर्छ म विदेशमा बसेका जानेका बुझेका प्रविधि सिकिराखेका प्रविधिको ज्ञान लिइरहेका तमाम दाजुभाइ मेरा दिदीबहिनी जति छन् सबैलाई म भन्न चाहन्छु तपाईँहरूको त्यहाँबाट तपाईँहरूले गरेको के भन्छ यो यो प्रचार प्रसारले आज बालन जन्मिँदैछन् आज स्वतन्त्र उम्मेदवारहरू जन्मिँदैछन् मलाई मेरी छोरीले विदेशबाट फोन गरेर भने बालेनलाई भोट दिनुभयो भने हामी नेपाल आउँदैन अब तपाईँ आफै भन्नुहोस् है यस्तो परिस्थितिको निर्माण गरिदिनु गरिदिनुभयो आगामी दिनमा यी देश विरोधी जनविरोधी यी के भन्ने यिनीहरूलाई गद्दार भन्न पनि लाज लाग्छ के भन्नु यस्ता यिनीहरूलाई सबक सिकाउने काममा तपाईँहरूको निरन्तरता यो प्राप्त भइरहेको यही भन्दै म बिदा हुन्छु